के अब यसरी चाहिँ के हुन्छ यो सेटेलाइटको अर्बिट आज कसरी हुन्छ सेटेलाइट अर्बिट भनेर हामीले यसरी हेर्न खोजेको हेरौँ न सोलर सिस्टमको पहिला हामी सोलर सिस्टमको कन्सेप्ट बुझेपछि त्यही थ्योरी जसरी सोलर सिस्टमको थ्योरी छ अर्बिटको ठ्याक्कै त्यही सिस्टममा चाहिँ के हुन्छ हामीले हाम्रो यहाँ चाहिँ भएका सेटेलाइटहरू चाहिँ त्यही सिस्टममा चाहिँ के हुन्छ घुमिराखेको हुन्छ त्यसरी नै अर्बिटहरू डिजाइन गरेर सेटेलाइटहरू लन्च गरेको हुन्छ अनि ती विभिन्न क्याटेगोरीका सेटेलाइट अर्बिटहरू हुन्छन् तिनको बारेमा हामी डिस्कस गर्न खोजेको यसरी सन छ यहाँ यसो हेर्दाखेरि कस्तो छ यो पाथ भने इलिप्टिक खालको पाथ छ नि है सन पछि यहाँ एउटाको छुट्टै छ यहाँ मर्करीको छुट्टै छ भेनसको छुट्टै छ अनि त्यसपछि मार्सको छुट्टै छ अर्थको छुट्टै छ यो नत्र इन्टरसेक्ट भयो भने फेरि के हुन्छ ठोकिन नि सक्छ नि त त्यो भएर के हुन्छ सर्टेन यसमा चाहिँ के हुन्छ त यति हाइट अथवा यति अल्टिट्युड यति डिस्टेन्सेसमा यो पाथमा यसरी घुम्ने भन्ने कुरा चाहिँ के हुन्छ यो चाहिँ अलरेडी सिस्टममा चलिराखेको छ यो सोलर सिस्टम चलिराखेको छ अब हामीले अब डिजाइन गर्ने भनेको चाहिँ के हुन्छ त अब डिजाइन गर्ने त हाम्रो कस्तो सिस्टम हुन्छ त अबको डिजाइन भनेको त हामीले यो काल्पनिक डिजाइन गर्ने अथवा चाहिँ हामीले कुनै लन्च गर्ने सेटेलाइट हो भने त्यो सेटेलाइट लन्च गरेपछि के हुन्छ यसरी यो पाथमा पठाउने अनि खेरि यो चाहिँ के हुन्छ अरू भन्दा हाम्रो उद्देश्य अनुसारको यसले हामीलाई चाहिँ के हुन्छ रिजल्ट दिन सक्छ भन्छौँ हामी मोस्टली अहिले चाहिँ पोजिसनको कुरा गरिरहेछौँ जियोडेसी पढ्दाखेरि पोजिसनको कुरा गर्दाखेरि चाहिँ के हुन्छ जिपिएसको सेटेलाइटहरू चाहिँ आकाशमा छन् भनिरहेछौँ भने त्यो सेटेलाइटको चाहिँ बाटो कस्तो हुँदो रहेछ भनेर हामी यहाँ हेर्न सक्छौँ जिपिएसको मात्रै सेटेलाइट हुँदैन आकाशमा चाहिँ टेलिकम्युनिकेसन लगायतका विभिन्न चाहिँ कम्युनिकेसनका सेटेलाइटहरू अनि त्यस्तै गरेर अरू चाहिँ रिमोट सेन्सिङका सेटेलाइटहरू इमेजहरू क्याप्चर गर्ने सेटेलाइट वेदरको सेटेलाइटहरू विभिन्न खालका सेटेलाइटहरू हुन्छन् तिनलाई चाहिँ के हुन्छ त सर्टेन बाटो बनाएर राखिएको हुन्छ त्यो बाटोमा चाहिँ के हुन्छ सधैँ तिनीहरू घुमिराखेका हुन्छन् फेरि यहाँनिर दुई तीनवटा कुराहरू हुन्छ अहिले म डिटेलमा पनि भन्छु जस्तो सेटेलाइटको त्यो घुम्ने स्पिड चाहिँ यो एउटै किसिमको स्पिड अथवा चाहिँ एउटै भेलोसिटीमा घुम्छ भन्ने पनि छैन त्यसको चाहिँ के हुन्छ त्यो पाथमा डिपेन्ड गर्छ यदि सर्कुलर पाथ भयो भने चाहिँ त्यो एउटै किसिमले घुम्छ इलिप्टिक पाथ हो भने चाहिँ के हुन्छ त त्यसले सर्टेन रुल फरक भेरिएसन अथवा भेलोसिटी कम बेसीको हिसाबमा घुम्छ र उसले तोकिएको टाइममा एक सर्किल पुरा गर्छ है त्यो भएर चाहिँ यसरी हाम्रो सिस्टम यसरी बनेको हुन्छ यो चाहिँ के देखिरहेछ नि हैन हजुर सर सर देखिरहेछ जीपीएस को सेटेलाइट अर्बिट है जीपीएस को सेटेलाइट अर्बिट यसरी चाहिँ घुम्छ यो जीपीएस सेटेलाइट यहाँनिर अहिले मैले देखाउन खोजेको के भने यो नभस्टार को सेटेलाइट अर्बिट हो तिमीहरूले त्यसको बारेमा डिटेलमा पढेको छ कि छैन नभए पढिसक्यो होला हैन यो अमेरिकन सेटेलाइट सिस्टमको बारेमा पढिसक्यो तिमीहरूले जीपीएस सेटेलाइट सर नभस्टारको बारेमा अथवा ग्यालिलियोको बारेमा त्यो ग्यालिलियो हैन युरेनसको बारेमा हल्का हल्का यो नभस्टारको बारेमा देखाउन खोजेको जस्तो उ यहाँनिर कसैले चाहिँ जीपीएस को डिभाइस लिएर बस्यो भनेदेखि के हुन्छ कतिवटा भिजिबल छ अहिले 7 वटा भिजिबल छ एटलिस्ट 4 वटा भिजिबल भयो भने पोजिसन आउँछ 7 वटा भिजिबल छ हैन यसरी हजुर हेलो हेलो मेरो एक मिनेट भयो क्या हजुर मिलन मैले बोले सुनेको छ हजुर सर सुनिरहेछ सर ओके सुनिएन भने मेसेज गर है तिमीहरू मेसेज गर अनि डिस्टर्ब हुन थाहा हुन्छ यहाँ चाहिँ 7 वटा भिजिबल छ अहिले यसरी चाहिँ के हुन्छ अर्को ठाउँमा गयो भने अर्को 7 वटा भिजिबल हुन्छ यहाँनिर अर्बिटहरू हेर्नुहोस् त अर्बिटमा यसरी घुम्ने भनेर यो एउटा यहाँ इन्टरसेक्ट भएको देखिए पनि यो इन्टरसेक्ट नहुने गरी राखिएको हुन्छ न चाहिँ तिनीहरू एक आपसमा नठोकिने गरी राखेको हुन्छ डिजाइन त्यसरी गरेको हुन्छ भेलोसिटी मिलाएको हुन्छ र यो चाहिँ जस्तो अर्थको इक्वेटरसँग कति इन्क्लाइनेसनमा हुने भन्ने कुरा चाहिँ यहाँ तोकिएको हुन्छ त्यही अनुसार चाहिँ यहाँ आएको हुन्छ है अब यहाँ हामी के भन्छौँ त सेटेलाइट अर्बिट भनेको के रहेछ त द पाथ अफ सेटेलाइट इन दिस स्पेस इज होइन अर्बिट भनेपछि के हुन्छ त्यो सेटेलाइट हिँड्ने जुन बाटो छ स्पेसमा बनाएको बाटोलाई हामी के भन्छौँ त सेटेलाइट अर्बिट भनेर भन्छौँ अनि यहाँ हेरौँ त यो चाहिँ रिमोट सेन्सिङको सेटेलाइटको
अर्बिट है। अघि जिपिएस सेटेलाइटको अर्बिटको कुरा गरेँ मैले। यो रिमोट सेन्सिङको सेटेलाइटको अर्बिट यहाँ हामीले के हेर्न सकिन्छ भने यो रातो अर्बिट एक किसिमको अर्बिट छ, लो अर्थ अर्बिट भनेको छ। भनेपछि अर्थको एकदम नजिक भएको अर्बिट भन्न खोजेको है। यो अर्थबाट नजिकको डिस्टेन्समा भएको अर्बिट यसमा सेटेलाइट घुमिराखेको छ भनेर यहाँ देखाउन खोजेको। अनि दोस्रो तिमीहरूले यहाँ हेऱ्यो भने पोलार अर्बिट भनेर यो पहेँलो छ, यो चाहिँ के हुन्छ, यो पोलतिर फर्केर घुमिरहेको छ है, पोल नर्थ र साउथ पोल यसरी चाहिँ घुमिराखेको छ। अनि यहाँ अर्को भनेको चाहिँ जियो स्टेसनरी भनेर यो यहाँ हेऱ्यो भने धेरै टाढा छ, यो भनेको चाहिँ धेरै माथि अर्थ सर्फेसबाट 36,000 किलोमिटर माथि यो चाहिँ के हुन्छ घुमिराखेको छ। यो सेटेलाइट जियो स्टेसनरी, यो चाहिँ रिमोट सेन्सिङको सेटेलाइटको अर्बिट भन्न खोजेको है। भनेपछि सेटेलाइट अर्बिट कसरी डिजाइन हुन्छ त भने हामीले यी टर्म्सहरू बुझ्नुपर्छ है। म यहाँ यो टर्म्सको बारेमा एक एक गरेर त्यहाँ आउँछु हैन। एपोगी भन्ने हुँदो रहेछ, हाइएस्ट पोइन्ट इन द अर्बिट है। अनि पेरिगी भन्ने हुन्छ, लोएस्ट पोइन्ट इन द अर्बिट। अनि पिरियड भन्छ, यहाँ टाइम टु कम्प्लिट वान अर्बिट भनेको एक राउन्ड त्यो चाहिँ के हुन्छ, त्यो जुन अर्बिट तोकिएको अर्बिट छ त्यसलाई कम्प्लिट गर्न, एक राउन्ड गर्न लाग्ने टाइमलाई हामी पिरियड भनेर भन्छौँ। अनि इसेन्ट्रिसिटी भन्छ अर्को, त्यो चाहिँ तिमीहरूले इलिप्सहरू पढ्दाखेरि इसेन्ट्रिसिटी कहीँ पढेको थियो होला, आउट अफ राउन्डनेस अफ एन अर्बिट भनेको इसेन्ट्रिसिटी भनेको कति त्यो अर्बिट चाहिँ कति कर्भ छ भन्ने कुरा चाहिँ केले देखाउँछ त, यो इसेन्ट्रिसिटीले देखाउँछ है। जस्तो तिमीहरूले याद गरेको भए अर्थको हामीले चाहिँ जस्तो अब के भन्छ सर्कल भयो भने त्यसको इसेन्ट्रिसिटी 0 हुन्छ, इसेन्ट्रिसिटी 1 भयो भने प्याराबोला हुन्छ, प्याराबोलिक अर्बिट हुन्छ। अनि इसेन्ट्रिसिटी चाहिँ लेस देन 1 भयो भने इलिप्स हुन्छ। अनि इसेन्ट्रिसिटी ग्रेटर देन 1 भयो भने हाइपरबोला हुन्छ। यसले के दिने भयो त, कर्भनेस अथवा त्यो कति चाहिँ कर्भनेस भएको चाहिँ यो अर्बिट छ भन्ने कुरा इसेन्ट्रिसिटीले दिन्छ। अनि इन्क्लाइनेसन भनेको चाहिँ अर्थको होरिजेन्टल प्लेनसँग त्यो चाहिँ त्यो सेटेलाइटको अर्बिट कति एङ्गलको इन्क्लाइनेसन छ भन्ने कुरा यसले देखाउँछ है। कति इन्क्लाइन भएर राखेको हुन्छ भन्ने हुन्छ। अनि अर्बिटल प्यारामिटर, अर्बिटल एलिमेन्ट्स भन्छौँ हामी। अर्बिटल प्यारामिटर भनेको सेमी मेजर एक्सिस, सेमी माइनर एक्सिस, अथवा हामीले चाहिँ सर्कुलर भयो भने रेडियसको कुरा गर्छौँ हैन। अनि एसेन्डिङ नोड, डिसेन्डिङ नोड भनेको त्यो चाहिँ फेरि हामी होराइजनसँग इन्टरसेक्ट हुने एउटा पोइन्ट नेक्स्ट पोइन्ट गरेर त्यसरी चाहिँ कुन कुन पोइन्ट्स भनेर त्यो पनि हामी यहाँ हेर्छौँ। अनि सेमी मेजर एक्सिस, माइनर एक्सिस कति हुन्छ, कसरी डिजाइन हुन्छ भन्ने कुरा चाहिँ हामीले यो अर्बिटको कुरा गर्दा यति पोइन्ट्सहरूको बारेमा म डिटेलमा अगाडि भन्छु। यहाँ हेर्न सकिन्छ हामी यो चाहिँ अर्थ यहाँ रहेछ, यसलाई चाहिँ हामीले फोकस मान्यौँ अथवा फोकी भन्छौँ हामीले भन्दाखेरि। यो फोकी मान्यौँ भनेदेखि के हुन्छ, यहाँनिर यो चाहिँ सेटेलाइट अर्बिट भयो। यो सेटेलाइट अर्बिट हो, एक सर्कल पुरा कम्प्लिट गर्न लाग्ने टाइमलाई हामी पिरियड भन्छौँ। अनि यहाँनिर यो इलिप्टिकल, जेनरली इलिप्टिकल हुन्छ, त्यही भएर मैले यहाँ इलिप्टिकलै पाथको चाहिँ यहाँ देखाएको कारण चाहिँ त्यो हो होइन। यहाँ चाहिँ सेमी मेजर, सेमी माइनर एक्सिस यो यहाँदेखि यहाँसम्म, यो टोटल यहाँदेखि यहाँसम्मलाई हामी माइनर एक्सिस भन्छौँ बी भनेको। अनि यसको हाफ मात्रै गरेपछि के हुन्छ, सेमी माइनर एक्सिस भयो। अनि यहाँदेखि यो एपोगीदेखि पेरिगीसम्मको भनेको दुईटा फ्ल्याटतिरको दुईटा इन्ड पोइन्ट्सलाई हामी के भन्छौँ त, यो जोड्ने जति लेन्थ छ त्यसलाई हामी मेजर एक्सिस भन्छौँ। अनि त्यसको हाफ भनेको के भयो त, यहाँदेखि यहाँसम्म भयो भने सेमी मेजर एक्सिस भयो। यो चाहिँ डिजाइन गर्दाखेरि कति फ्ल्याटनेस हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ, जति चाहिँ यो सेमी मेजर एक्सिसको एमाउन्ट बढ्दै जान्छ अथवा चाहिँ सेमी माइनर एक्सिसको एमाउन्ट घट्दै जान्छ भने यसले चाहिँ के भन्छ, फ्ल्याटनेस बढ्छ। सेमी मेजर एक्सिसको एमाउन्ट चाहिँ बढ्दै गयो अनि यो सेमी मेजर एक्सिसको चाहिँ एमाउन्ट घट्दै गयो, सेमी माइनर एक्सिसको एमाउन्ट बढ्दै गयो भने यो चाहिँ फ्ल्याटनेस चाहिँ के हुन्छ, कम हुँदै जान्छ, सर्कलतिर कन्भर्ट हुँदै जान्छ है। अब यहाँबाट तपाईँ अगाडि हेर्नु भने इसेन्ट्रिसिटी अघि देखाएको थिएँ नि मैले, ठ्याक्कै इसेन्ट्रिसिटी भनेको E = 0 भयो भने
सेम मेजर एक्सिस र सेम माइनस एक्सिस बराबर हुन्छ अनि सर्कल भन्छ। अनि ग्रेटर देन इक्वल टु 1 भयो भने प्याराबोला भन्छ। अनि लेस देन 1 भयो भने इलिप्स भन्छ। अनि ग्रेटर देन 1 भयो भने हाइपरबोला भन्छ। अनि कर्भनेस कति बढी अथवा घटी छ भन्ने कुरा चाहिँ यसले देखाउँछ इसेन्ट्रिसिटी। अब यहाँ चाहिँ अर्बिटको मोसनको कुरा आउँछ। अब अर्बिट डिजाइन गर्दाखेरि त्यसको मोसन अथवा कति स्पिडमा जाने भन्ने कुरा चाहिँ विभिन्न थ्योरीमा आधारित भएर गरिन्छ। जेनरली यो अर्बिटल मोसनको कुरा चाहिँ यो किप्लर्सको लमा आधारित हुन्छ। किप्लर्सको 3वटा ल छ, त्यसमा आधारित भएर चाहिँ हामीले यो अर्बिटल मोसनहरू अथवा अर्बिट डिजाइन गरिएको हुन्छ। जस्तो हामी अर्बिटल मोसन भन्नाले के भन्छ, द मुभमेन्ट अफ द सैटेलाइट एलङ इट्स अर्बिट इज अर्बिटल मोसन भन्छौँ हैन। यो चाहिँ आफ्नो अर्बिटमा त्यो कुनै पनि चाहिँ सैटेलाइट कसरी कति स्पिडमा कसरी घुम्छ भनेदेखि त्यो मोसनलाई चाहिँ हामी के भन्छौँ, अर्बिटल मोसन भन्छौँ। यहाँ दिस मुभमेन्ट अफ सैटेलाइट इन इट्स अर्बिट इज आइडियली फलो द प्लानेटरी मोसन इन सोलर सिस्टम। सोलर सिस्टममा जसरी प्लानेटहरूले घुम्छन् त्यस्तै गरी के गर्छ त सैटेलाइटहरूले पनि सेम त्यस्तै तरिकाले घुम्छन् भन्न खोजेको यसमा। Thus the satellite orbital motion in ideal condition follows Kepler's law of planetary motion। भनेपछि के हुन्छ, किप्लरले डिजाइन गरेको ल त्यो के को लागि भन्यो भने प्लानेटरी ग्रहहरूको मोसनको विषयमा डिजाइन गरेको जस्तै गरेर के हुन्छ त सैटेलाइटको अर्बिटल मोसन चाहिँ के हुन्छ, डिजाइन सर। यो प्लानेटरी मोसन सर, हजुर प्लानेटरी मोसन भनेको जस्तो हाम्रो अर्थ चाहिँ सनको वरिपरि घुम्छ कि घुम्दैन, घुम्छ नि हैन। अर्थ चाहिँ सनको वरिपरि घुम्छ भने चाहिँ त्यसले कसरी कुन सिद्धान्तमा आधारित भएर त्यो घुम्छ, सैटेलाइट सिस्टमले पनि त्यसै गरी काम गर्छ भन्न खोजेको है। अनि यहाँ किप्लर्स ल अफ प्लानेटरी मोसन, किप्लर्स ल अफ प्लानेटरी मोसन भनेको चाहिँ के भने किप्लरले यो प्लानेटहरू अर्थको अर्थसँग नभइकन सोलर सिस्टममा प्लानेटहरू कसरी घुम्छन् भन्ने कुराको 3टा ल प्रति उसले चाहिँ डिजाइन गरेको छ अथवा प्रतिपादन गरेको छ कि 3टा ल फलो गरेर। प्लानेटरी मोसनको त स्पिन मोसन पनि हुन्छ सर। हजुर प्लानेटरी मोसनको त स्पिन मोसन पनि हुन्छ। यसको भनेको स्पिन मोसन सर। स्पिन भनेर स्पिन स्टाइल भन्दा नि यहाँ अहिले चाहिँ किप्लरको सिद्धान्त यो चाहिँ यो हामीले के भने आइडियल कन्डिसनको कुरा गरिरहेछौँ कि हैन, इन्डिभिजुअल भन्दा नि आइडियल जेनरल खालको कुरा गरिरहेछौँ हामीले है। अनि त्यति बेला चाहिँ के हुन्छ, किप्लर्स ल फलो गर्छ अहिले हैन। त्यो किप्लर्स लको आधारित गरेर जसरी घुमिराखेका हुन्छन् हैन, त्यो स्केप भेलोसिटीको कुराहरू आउँछ हैन, अनि ग्राभिटेसनल फोर्सहरूको कुराहरू आउँछ। त्यसको आधारमा चाहिँ के हुन्छ, यो प्लानेटहरू घुमिरहेको हुन्छ। जस्तो चाहिँ एक्जाम्पलका लागि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जस्तो सन सोलर सिस्टमबाट चाहिँ कुनै प्लानेट चाहिँ टाढा भयो भन्यो भने त्यसको स्पिड कम हुन्छ, नजिक भयो भने स्पिड बढी हुन्छ कि। त्यो भनेको चाहिँ के हुन्छ त, यहाँनिर किप्लर्सले त्यही सिद्धान्तको आधारमा के भनेको छ भने उसले जति टाइम इन्टरभलमा उसले स्पेस कभर गर्छ अथवा एरिया कभर गर्छ त्यो अर्को ठाउँमा कभर गर्दा पनि त्यही टाइम इन्टरभलमा एरिया सेम कभर गर्छ भनेर म अहिले डिटेलमा यसमा आउँछु। 3टा ल छ कि प्लानेटरी मोसनको 3टा, किप्लर्सको प्लानेटरी मोसनको 3टा ल छ जसले के कुरा बताउँछ भने यो सोलर सिस्टममा प्लानेटहरूले सनलाई कसरी चाहिँ कुन अर्बिटल मोसनमा घुम्छन् भन्ने कुरा चाहिँ यो 3टा सिद्धान्तले बताउँछ। त्यसैको आधारमा चाहिँ के हुन्छ, सैटेलाइटले पनि त्यसै गरी घुम्ने गरी डिजाइन गरिएको हुन्छ। अब यहाँ तिमीहरूले हेऱ्यौ भने किप्लर्सको 3टा ल छ। ह्योनन्स किप्लर डिराइभ द 3 बेस्ट ल बेस्ड अपन द हिज अब्जर्भेसन अफ द प्लानेटरी मोसन हैन। उसले उसको अब्जर्भेसनबाट अथवा स्टडीबाट देखेको कुरा चाहिँ के हुन्छ, 3टा सिद्धान्तमा उसले यहाँ चाहिँ एक्सप्रेस गरेको छ। अल प्लानेट्स मुभ इन इलिप्टिकल अर्बिट ह्याभिङ द सन एट द वान फोकी, ल अफ अर्बिट भन्छौँ हामी यसलाई, अथवा ल अफ इलिप्स भनेर भन्छौँ। भनेपछि के हुन्छ, प्रत्येक चाहिँ के हुन्छ, प्लानेटले सनलाई फोकी मानेर अथवा फोकस मानेर त्यसलाई फोकस मानेर इलिप्टिकल पाथमा चाहिँ घुम्छ भन्ने एउटा सिद्धान्त, फर्स्ट सिद्धान्त। दोस्रो सिद्धान्त भनेको अ लाइन जोइनिङ एनी प्लानेट टु द सन स्विप्स आउट द इक्वल एरिया इन इक्वल टाइम। भनेपछि त्यो मुभ गर्दाखेरि चाहिँ जस्तो हामीले प्रत्येक पटक चाहिँ सनबाट त प्लानेटको लाइन तान्छौँ
अनि नेक्स्ट टाइम इन्टरभल जस्तो मानव एक्जाम्पललाई 2 सेकेन्डमा चाहिँ कति ट्राभल गर्यो त्यो प्लानेट भनेपछि हामीले के हुन्छ फर्स्ट चाहिँ सन र त्यो प्लानेटको लाइन तान्यो अनि दोस्रो चाहिँ यति सेकेन्ड पछि भनेपछि त्यसको पनि फेरि लाइन तान्यो दुईटा लाइन तानिसकेपछि त्यो बिचको एरिया टाइम इन्टरभल मानव 2 सेकेन्डको बिचको 2 सेकेन्ड चाहिँ उसले डिस्टेन्स ट्राभल गर्दा जति एरिया भन्यो नेक्स्ट चाहिँ अर्को ठाउँमा गएर पनि के हुन्छ हामीले उसले 2 सेकेन्ड मुभ गर्दाखेरि दुईटा लाइन तान्दाखेरि चाहिँ के हुन्छ जति एरिया हुन्छ त्यो बराबर एरिया भएर जान्छ भनेर त्यसलाई ल अफ एरिया भनेर भन्छौँ हामीले तेस्रो चाहिँ द स्क्वायर अफ द पिरियड्स अफ एनी प्लानेट एबाउट द सन इज प्रोपोर्सनल टु द क्युब अफ द प्लानेट्स मिन डिस्टेन्स फ्रम द सन भन्छ ल अफ पिरियड्स भन्छ होइन अब हामीले चाहिँ के हुन्छ फरक फरक अल्टिट्युडमा चाहिँ घुमेका सेटेलाइट सिस्टमहरू छन् भनेदेखि त्यसको चाहिँ के हुन्छ त टाइमको स्क्वायर गरेको रेसियो र उसको चाहिँ के हुन्छ त्यसको चाहिँ एभरेज मिन डिस्टेन्स भनेर प्लानेट मिन डिस्टेन्स चाहिँ को क्युब चाहिँ के हुन्छ त बराबर हुन्छ भनेर भन्छ तीनटा यो तीनटा थ्योरीमा आधारित भएर के हुन्छ सोलर सिस्टम चलेको छ हो अब सेटेलाइट सिस्टमहरू लन्च गर्दा पनि यही थ्योरीमा आधारित भएर लन्च गरिएको छ यहाँ तपाईँले हेर्नु भने फर्स्ट ललाई हामी यसरी देखाउन सकिन्छ यो सन भयो भने पनि कुनै प्लानेट एउटा प्लानेटको एक्जाम्पल हामीले अर्थै लियौँ भनेदेखि अर्थको यसरी घुम्छ भन्न खोजेको यो सन यहाँ बिचमा हुँदैन एउटा फोकसको रूपमा बस्छ अर्को फोकस यहाँ हुन्छ अनि सन एज एउटा फोकसको रूपमा बस्छ अनि यो इलिप्टिकल पाथमा चाहिँ के हुन्छ त प्रत्येक प्लानेटहरू घुम्छ भन्छ किप्लर्स फर्स्ट लले अनि अघि देखाएको यही हो अल प्लानेट्स मुभ इन द इलिप्टिकल अर्बिट ह्याभिङ द सन एज वान फोकस भनेर भन्यौँ हामीले यहाँबाट सन यहाँ भयो फोकस एउटा फोकस भयो अर्को फोकस चाहिँ के हुन्छ बराबर डिस्टेन्समा यहाँ हुन्छ त्यो सन होइन यो सन हो अब चाहिँ के हुन्छ त अर्थ चाहिँ के हुन्छ त यसरी यो इलिप्टिकल पाथमा घुम्छ त्यो इलिप्स चाहिँ कत्रो इलिप्स भन्ने कुरा चाहिँ के हुन्छ सेमी मेजर एक्सिस र सेमी माइनर एक्सिसले डिटरमाइन गर्छन् यत्रो खालको चाहिँ यो चाहिँ इलिप्स बनेको हुन्छ भनेर यसले देखाउँछ अनि सेकेन्ड ल केप्लर सेकेन्ड लमा ल अफ एरिया भनेकोमा चाहिँ अल प्लानेट्स मुभ इन इलिप्टिकल अर्बिट्स ह्याभिङ द सन एज वान फोकस हुन्छ जस्तो इक्जाम्पलको लागि यसरी बसेको छ नि त अघि देखाएको अर्बिट यहाँनिर के हुन्छ भने यो टाइम इन्टरभल जुन टाइम डिफरेन्सेस छ यो यहाँदेखि यहाँसम्मको टाइम डिफरेन्स मानौ 1 सेकेन्ड छ 2 सेकेन्ड छ 3 सेकेन्ड छ भने नि यो बनेको एरिया त फरक छ नि होइन फ्ल्याटनेस यो एउटा एरिया यसलाई हामी एरिया 1 भनेर भन्छौँ यो एरिया 1 यो एरिया 2 एरिया 3 एरिया 4 एरिया 5 यहाँ चाहिँ तिमीहरूले हेऱ्यो भनेदेखि के हुन्छ यहाँदेखि यहाँसम्मको यो टाइम डिफरेन्स त के हुन्छ त यहाँ धेरै छ नि त यहाँ त भनेको मतलब के रहेछ यहाँनिर धेरै स्पिडमा जाने रहेछ है यहाँ चाहिँ यहाँ कम स्पिडमा यहाँ अझ कम स्पिडमा यहाँ अझ कम स्पिडमा देखा चाहिँ एकछिन यहाँदेखि यहाँसम्म यो जति टाइम इन्टरभलमा यसले एरिया बनायो नेक्स्ट टाइम चाहिँ यहाँदेखि यहाँसम्मको टाइम सेम टाइम हुन्छ एरिया 2 पनि बराबर हुन्छ यहाँदेखि यहाँसम्मको टाइम पनि सेम हुन्छ एरिया 3 भनेपछि यो A1 A2 A3 जम्मै बराबर हुन्छ बराबर टाइम इन्टरभलमा त्यहाँ सस्टेन्ड गरेको एङ्गलको आधारमा कभर भएको एरिया चाहिँ के हुन्छ त बराबर हुने गरी यसरी गर्छ यसलाई हामी ल अफ एरिया भनेर भन्छौँ यसको मतलब के रहेछ त एउटै स्पिडमा चाहिँ यो प्लानेटहरू मुभ गर्ने होइन रहेछ फरक स्पिडमा मुभ गर्दो रहेछ यहाँ जति नजिक आयो त्यति फास्ट हुने रहेछ यहाँ गयो भने के हुन्छ त अब फेरि यहाँ स्लो हुनु पर्यो 1 सेकेन्डमा यति डिस्टेन्स ट्राभल गर्छ यहाँ तर 1 सेकेन्डमा यहाँ यत्रो धेरै डिस्टेन्स ट्राभल गर्छ किनकि यो एरिया र यो एरिया त बराबर हुनु पर्यो हो यो सिद्धान्तमा चाहिँ काम गर्छ भनेर किप्लर्सको सेकेन्ड लले भन्छ यो कुरा त्यही कुरा मैले देखाएँ यहाँ एक्जाम्पलको लागि यहाँ चाहिँ यहाँ क्यालकुलेट गरेर देखिएको छ जस्तो स्टार्टिङ भयो यहाँबाट हिँड्न स्टार्ट भयो होइन यो प्लानेट मुभ गर्न स्टार्ट भयो यहाँबाट यहाँसम्म गयो T0बाट सुरु भएर T1 सम्म गयो भने चाहिँ T1 माइनस T0 गरेपछि एउटा टाइम इन्टरभल आयो अनि यहाँनिर T3 माइनस T2 गऱ्यो भने यो दोस्रो टाइम इन्टरभल आयो यदि यो दुईटा टाइम इन्टरभल बराबर छ भने के हुन्छ एरिया 1 र एरिया 2 पनि बराबर हुनुपर्छ यो सिद्धान्तमा काम गर्छ है यहाँ त्यही कुरालाई अझ डिटेलमा देखाएको मैले यो डेल्टा टी टाइममा यति एरिया बन्यो यो डेल्टा टी टाइममा यहाँ हुँदाखेरि यति एरिया बन्यो डेल्टा टी टाइम यहाँ हुन्छ टोटल एरिया चाहिँ के हुन्छ त यो एउटाको
यदि टाइम बराबर छ भने पनि एरिया पनि बराबर गरेर मुभ हुन्छ। द स्क्वायर अफ द पिरियड्स अफ टु प्लानेट्स, दुईटा प्लानेट्सको हेऱ्यौँ भनेदेखि अर्बिट्स आर प्रोपोर्सनल टु इच अदर एज द क्युब अफ दियर सेम मेजर एक्सिस। सेम मेजर एक्सिसको एभरेजमा चाहिँ हामी सेमी मेजर एक्सिसको जति भ्यालु हुन्छ त्यसको क्युब रुटसँग बराबर हुन्छ भन्छ। अर्बिट विथ द सेम मेजर सेमी मेजर एक्सिस विल ह्याभ द सेम पिरियड हुन्छ। हामी एउटै भयो भनेदेखि चाहिँ के हुन्छ, दुईटा प्लानेटको सेम मेजर एक्सिस एउटै छ भनेदेखि पिरियड भनेको चाहिँ के हुन्छ, त्यसको चाहिँ एक सर्कल कम्प्लिट गर्ने टाइम, त्यो टाइम चाहिँ एउटै हुन्छ भन्न खोजेको। यहाँनिर यसरी हेर्न सकिन्छ, हामीले यहाँ मुभ गर्दा हेरौँ त, सन यहाँ छ, प्लानेट यहाँ छ भनेदेखि यहाँबाट यो के हुन्छ, यसरी मुभ गर्दै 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 जान्छ। अनि पिरियड र सेमी मेजर एक्सिसको सम्बन्ध चाहिँ हामीले यसरी देखाउन सकिन्छ। जस्तो इक्जाम्पलको लागि, द स्क्वायर अफ द अर्बिट प्रोपोर्सनल अफ द प्लानेट इज डाइरेक्टली प्रोपोर्सनल टु द क्युब अफ द सेमी मेजर एक्सिस अफ इट्स अर्बिट होइन। फर टु प्लानेट्स, दुईटा प्लानेट्स मान्यौँ भनेदेखि हामीले पी इक्वल टु अर्बिटल पिरियड भनेर हामी भन्छौँ भनेदेखि, जस्तो पी भनेको टाइम पिरियड होइन, कति टाइम लाग्छ भनेर, अनि आर भनेको चाहिँ हामीले सेमी मेजर एक्सिस भनेर मान्छौँ भनेदेखि, जस्तो दुईटा प्लानेट भयो भने P1 को स्क्वायर अपन P2 को स्क्वायर इक्वल टु R1 को क्युब अपन R2 को क्युब भनेर यसरी देखाउन सकिन्छ। अथवा यसलाई तिमीहरूले के भन्न सकिन्छ भने यहाँ चाहिँ हामी P1 को स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, हामीले चाहिँ R1 को क्युब भनेर यसरी पनि देखाउन सकिन्छ। अनि दुईटाको भयो भने कम्पेयर गरेर हेर्न सकिन्छ यसरी। अब अर्को तेस्रो भयो भने हामी चाहिँ P2 को स्क्वायर अपन P3 को स्क्वायर इक्वल टु R2 को क्युब अपन R3 को क्युब गरेर यसरी हामी के हुन्छ, फरक फरक प्लानेटको पनि एक अर्काको रिलेसन अथवा तिनीहरूको अर्बिटल टाइम हामी क्यालकुलेसन गर्न सकिन्छ। यो चाहिँ किप्लर्स थर्ड लमा चाहिँ हामीले यसरी ल्याउन सकिन्छ। यो तीनटा लको बुझिन्छ अलिअलि, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल अफ किप्लर्स बुझिन्छ होला है, खासै धेरै कम्प्लिकेटेड छैन यो। अनि अब चाहिँ के हुन्छ, यो चाहिँ अलरेडी भएका प्लानेटहरूले चाहिँ के हुन्छ, सोलर सिस्टममा मुभ गर्दाखेरि अथवा मोसन हुँदाखेरि अर्बिटल मोसनको थ्योरी भयो। यही थ्योरीको आधारमा के गरे हुन्छ त हामीले, यही थ्योरीको आधारमा हामीले सेटेलाइट सिस्टमहरूको चाहिँ के हुन्छ, त्यसको नि अर्बिटल मोसनहरू डिजाइन गरिएको हुन्छ। कति टाइममा चाहिँ त्यसले एक अर्बिट घुम्ने भन्ने कुरा हामीले यहाँ हेर्न सकिन्छ। अब जस्तो अर्बिटको क्लासिफिकेसन गर्दा विभिन्न खालका अर्बिटल चाहिँ सिस्टमहरू हामीले पाउन सकिन्छ। जस्तो साइज र पिरियड अथवा साइज र कत्रो साइजको बनाउने र टाइमको आधारमा भन्ने भने के हुन्छ, सेमी मेजर एक्सिसको आधारमा हामी के हुन्छ, लो अर्थ अर्बिट भन्छौँ है, एकदम नजिक भएको। हाई अर्थ अर्बिट भनेर भन्छौँ हामी, त्यो चाहिँ अलिक माथि भएको होइन, यो चाहिँ के हुन्छ, साइजको आधारमा तलमाथि हुनेको। अनि सिङ्क्रोनस अर्बिटको आधारमा भनेको जस्तो जियो सिङ्क्रोनस अथवा जियो स्टेसनरी भन्छौँ, जियो स्टेसनरी, र अर्को चाहिँ सन सिङ्क्रोनस हुन्छ, पोलार अर्बिट भन्छौँ। पोलार अर्बिट भनेको चाहिँ नर्थ र साउथ पोल हुँदै पास हुने, त्यो आसपासबाट पास हुने भयो भने चाहिँ हामी पोलार अर्बिट भनेर भन्छौँ। कहिलेकाहीँ यसलाई सन सिङ्क्रोनस भनेको के भने, त्यो चाहिँ सेटेलाइटले के गर्छ भने प्रत्येक ठाउँमा, जस्तो मानव एक्जाम्पललाई म धुलीखेल बसिरहेको छु भने त्यसले आज भिजिट गर्ने लोकल टाइम र नेक्स्ट राउन्डमा फेरि भिजिट गर्ने लोकल टाइम सेम हुन्छ, एकैचोटि गर्छ। त्यसलाई हामी के भन्छौँ त, सन सिङ्क्रोनस भनेको है। अनि अर्को जियो स्टेसनरी भनेको चाहिँ हुन्छ, त्यो चाहिँ धेरै माथि भएका सेटेलाइटहरू, जस्तो चाहिँ वेदरको सेटेलाइटहरू जुन चाहिँ 36,000 किलोमिटर टाढा हुन्छ भने नि, त्यो अर्थको रोटेसनको जुन मोसन हुन्छ त्यो र सेटेलाइटको स्पिड चाहिँ त्यो रोटेसन र स्पिड बराबर हुने गरी भनेको एउटै ठाउँलाई हेरिरहने सेटेलाइट भयो भने चाहिँ हामी के भन्छौँ, जियो स्टेसनरी सेटेलाइट भनेर भन्छौँ। यो चाहिँ धेरै माथि हुन्छ, अल्टिट्युड एकदम म्याक्सिमम अल्टिट्युडमा हुन्छ है। यसरी पनि क्लासिफाई गर्न सकिन्छ हामी है। अनि अर्को भनेको इन्क्लाइनेसनको आधारमा नि हामी क्लासिफिकेसन गर्न सक्छौँ, त्यसको त्यो अर्बिट कसरी इन्क्लाइन भएको छ भन्ने आधारमा पनि हामी के हुन्छ, क्लासिफिकेसन गर्न सक्छौँ। जस्तो इन्क्लाइनेसनको आधारमा क्लासिफिकेसन गर्दा हामी यसरी 4वटा क्लासिफिकेसनमा हामी गर्न सक्छौँ। इक्वेटोरियल अथवा इक्वेटरकोसँग प्यारलल हुने गरी बसेको छ भनेदेखि त्यसलाई हामी इक्वेटोरियल भन्छौँ। अनि
पोलार पोलसँग प्यारलल भएर बसेको छ भने पोलार भन्छौँ हैन। त्यसको चाहिँ जस्तो इक्जाम्पल हामीले चाहिँ अघि एंगल भनेका थियौँ, इक्वेटोरियल रिजनसँग ठ्याक्कै प्यारलल हुनलाई त के हुनु पर्यो, त्यसको अर्बिटल भ्यालु त के हुन्छ, इक्वेटरसँग इन्क्लाइनेसन त्यसको 0 हुनु पर्यो। त्यस्तो भयो भने हामी के हुन्छ, इक्वेटोरियल भन्छौँ। अथवा 180 भयो भने ती खप्टिन्छ नि फेरि, भनेपछि त्यो पनि के हुन्छ त 0 अथवा 180 भयो इन्क्लाइनेसन भने त्यसलाई हामी इक्वेटोरियल भनेर भन्छौँ। अनि पोलार हुनको लागि चाहिँ के हुन्छ, 90 डिग्रीको इन्क्लाइनेसन भयो भने पोलबाट जान्छ त्यो त, इक्वेटोरियल प्लेनसँग 90 डिग्रीमा इन्क्लाइन भयो भने त के हुन्छ, पोलसँग पास हुन्छ भनेपछि के हुन्छ, त्यस्तोलाई हामी पोलार भन्छौँ। अनि प्रोग्रेडेड भनेको चाहिँ 90 भन्दा कम भयो इन्क्लाइनेसन भन्यो भने प्रोग्रेड भन्छौँ हामी है। अनि 90 भन्दा बढी 180 भन्दा कम भयो भने त्यसलाई चाहिँ रेट्रोग्रेड भनेर भन्छौँ है। यसरी चाहिँ हामी के गर्न सकिन्छ, क्लासिफिकेसन इन्क्लाइनेसनको आधारमा क्लासिफिकेसन गर्न सकिन्छ। जस्तो यहाँनिर हेर्न सकिन्छ, यो पिक्चरबाट हामी क्लियरली देख्न सक्छौँ। एंगलको आधारमा भयो भने इक्वेटोरियल भन्यो भने I = 0 अथवा इन्क्लाइनेसन = 0 अथवा इन्क्लाइनेसन = 180 भयो भने के हुन्छ, यो इक्वेटर यहाँ यदि अर्थमा हामीले इक्वेटर तान्ने हो भने यो इक्वेटर र यो चाहिँ अर्बिट के हुन्छ, प्यारलल हुन्छ यसरी। अनि दोस्रो भनेको चाहिँ हामीले यहाँ हेर्यौँ भनेदेखि पोलार भन्यो भने चाहिँ यसरी यहाँनिर यो चाहिँ के हुन्छ त, यसको इन्क्लाइनेसन I = कति भयो त, 90 भयो भनेदेखि चाहिँ के हुन्छ, यो इक्वेटर यहाँ छ 90 भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त, पोलार भनेर भन्छौँ। अनि यदि चाहिँ इन्क्लाइनेसन चाहिँ 0 भन्दा बढी 90 भन्दा कम भयो भनेपछि त के हुन्छ, यो यसरी बस्ने, यस्तोलाई चाहिँ हामी के भन्छौँ त, जस्तो यहाँबाट इक्वेटर यहाँ छ भनेदेखि यसरी इन्क्लाइन भएको छ भने प्रोग्रेड भन्छौँ हामी। अनि यसलाई चाहिँ 90 भन्दा इन्क्लाइनेसन चाहिँ 90 भन्दा बढी 180 भन्दा कम हो त यता जान्छ, यो पोल नर्थ पोल यहाँ छ भनेदेखि नर्थ पोल भन्दा उता जान्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, रेट्रोग्रेड चाहिँ हामीले चाहिँ अर्बिट भनेर भन्छौँ। यसरी इन्क्लाइनेसनको आधारमा यसरी हामी चारवटा क्लासमा यो चाहिँ सेटेलाइट अर्बिटलाई विभाजन गर्न सकिन्छ। क्लियर छ, यो नयाँ कुरा छैन केही पनि। अनि अर्को क्लासिफिकेसन सिस्टम भनेको अघि भर्खर भने मैले लो अर्थ अर्बिट सेटेलाइट अनि जियो स्टेसनरी सेटेलाइट भनेको थिएँ मैले अघि, अथवा हाई हैन। अब यहाँ चाहिँ लो अर्थ अर्बिट सेटेलाइट भनेर क्लासिफिकेसन गर्यो भने लो अर्थ अर्बिटमा चाहिँ अल्टिट्युड चाहिँ 250 मिटरदेखि 1500 किलोमिटरसम्मको लागि चाहिँ दिने सिस्टम छ। कुनै कुनै किताबमा अलिकति फरक दिएको नि हुनसक्छ यसको भ्यालु। जेनरली के हुन्छ त, अर्थको नजिक भएको भनेर बुझ्नु पर्यो, अर्थको त्यसको अर्बिट चाहिँ के हुन्छ त, अर्थसँग नजिक छ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ अल्टिट्युड के 250 मिटरदेखि 1500 किलोमिटरसम्म चाहिँ यो बस्छ भन्यो भने यसलाई हामी के भन्छौँ त, पोलार अर्बिटर्स र अघि भने जस्तै सन सिन्क्रोनियस भनेर यो दुई किसिमका चाहिँ के हुन्छ त, अर्बिटहरू हुन्छन्। यतापट्टि हामी जियो स्टेसनरी अर्बिटमा गयौँ भने जियो स्टेसनरी अथवा जिएसओ भन्छौँ हामी, जियो स्टेसनरी अर्बिट, त्यसमा चाहिँ सर्कुलर अर्बिट हुन्छ यो जेनरली, विथ इन्क्लाइनेसन = 0 डिग्री इन्क्लाइनेसन हुन्छ भनेको इक्वेटरसँग प्यारलल हुन्छ यो। अनि सेम मेजर एक्सिस यति हुन्छ भन्छ यसले हैन। अनि यसको चाहिँ पिरियड भन्यो भने चाहिँ कति हुन्छ त, 23 घण्टा 56 मिनेट 4 सेकेन्ड 4.09 सेकेन्ड चाहिँ के हुन्छ त यसको हुन्छ। यसको चाहिँ एक राउन्ड लाउनलाई त्यति समय लाग्ने रहेछ हैन, 23 घण्टा। अब यहाँनिर हाइट भनेको छ यहाँ 35,768 किलोमिटर दिएको रहेछ। अब यो हामीले जेनरल लेख्दाखेरि चाहिँ यसलाई 36,000 किलोमिटर माथि भएकोलाई जियो स्टेसनरी भन्ने भनेर लेख्छौँ। यो एक्ज्याक्ट चाहिँ यो हो भ्यालु चाहिँ है। अनि फेरि तिमीहरूलाई लाग्न सक्छ यहाँ चाहिँ खोइ त यो चाहिँ पिरियड लेखेको, खोइ त यहाँ सन सिन्क्रोनियसको अथवा पोलार अर्बिटको खोइ यहाँ पिरियड लेखेको भन्ने लाग्न सक्छ तिमीहरूलाई। यो चाहिँ के हुन्छ भने सेटेलाइट पछि नै फरक हुन्छ। जस्तो 250 मिटर अथवा 500 किलोमिटरमा हुने सेटेलाइटको चाहिँ पिरियड र 1500 किलोमिटरमा हुने सेटेलाइटको पिरियड फरक हुन्छ। तिमीहरूले पछि रिमोट सेन्सिङ अनि विभिन्न सेटेलाइट सिस्टमहरूको बारेमा पढ्छौ, तिनीहरूको पिरियड कति हुन्छ, अनि त्यसले कति, अब त्यसको चाहिँ हामी रिभिजिट टाइम भन्छौँ, त्यो कति हुन्छ, यो सबै कुरा फरक सेटेलाइट पछि नै फरक हुन्छ। त्यही भएर एउटा फिक्स हुने यसमा जेनरली यो चाहिँ यो जियो स्टेसनरीमा चाहिँ फिक्स जस्तै हुन्छ। त्यो भएको हुनाले यहाँ यसलाई हामी टेन्टेटिभ भन्दाखेरि चाहिँ 24 घण्टा भनेर भन्छौँ, भन्दाखेरि चाहिँ 23 घण्टा 56 मिनेट 4 सेकेन्ड भनेको प्रिसाइज भ्यालु चाहिँ हामीले यसरी लिन सकिन्छ। अब यहाँबाट तिमीहरू अगाडि गयो भनेदेखि अर्बिटल क्यारेक्टरिस्टिकको कुरा गर्यो भनेदेखि चाहिँ हामीले हजुर भन्नु।
सर 250 किलोमिटर तल राख्न मिल्दैन सर सेटेलाइट? जेनरली राख्दैन होइन। अब तिमीहरूको राख्न त हामी रिमोट सेन्सिङको सेटेलाइटहरू चाहिँ सेटेलाइट चाहिँ राख्दैनौँ हामीले होइन। त्योभन्दा तल गर्न पर्यो भने चाहिँ हामीले जस्तो रिमोट सेन्सिङकै केसमा भन्यो भने चाहिँ तिमीहरूको त्योभन्दा तल गर्दाखेरि चाहिँ युएभीहरू फ्लाइट गर्ने एयरक्राफ्टहरू उडाउने गर्छौँ कि। योभन्दा तल भयो भने चाहिँ धेरै तल भयो भने त त्यसले भोलि चाहिँ के हुन्छ हाम्रो चाहिँ जस्तो एयरक्राफ्टहरू पनि त मुभ गरिराखेका हुन्छ, तिनीहरूमा पनि त समस्या हुनसक्छ नि त होइन। त्यो भएर सेटेलाइट चाहिँ योभन्दा धेरै तल राखिन्न कि। अब योभन्दा तलबाट हामीले चाहिँ राखेर चाहिँ अब्जर्भेसन गर्न पर्यो अथवा चाहिँ डेटा लिन पर्यो भने चाहिँ हामी के हुन्छ एयरक्राफ्टहरूको युज गर्ने होइन। अथवा त्योभन्दा नि अझ नजिकबाट गर्न पर्यो भने चाहिँ हामीले के हुन्छ ड्रोनहरू युज गर्ने। अनि जियो स्टेसनरी रूपमा अर्बिट सेन्सरहरू राख्न पर्यो भने चाहिँ कहिलेकाहीँ हामी के हुन्छ कहीँ चाहिँ सेन्सरहरू माउन्ट गरेर जस्तो अग्लो अग्लो घरहरूमा माउन्ट गरेर सेन्सरहरू राख्ने कि त्यसरी पनि लिन सकिन्छ। तर योभन्दा तल चाहिँ सेटेलाइटहरू चाहिँ राखेको है। यसले किनभने यो त यो हाम्रो चाहिँ अर्थको ग्राभिटेसनल फिल्डहरूमा आइसकेपछि त के हुन्छ यसले त अब जस्तो त्योभन्दा अझ तल भयो होइन। तल हुँदाखेरि त धेरै अब कति सर्टेन अल्टिट्युडसम्म त फेरि हाम्रो एयरक्राफ्टहरू पनि मुभ गरिरहन्छ अनि त्यहाँ सेटेलाइट पनि मुभ गरिराख्यो भने त फेरि भोलि दुर्घटना हुनसक्छ। त्यो भएर चाहिँ धेरै तल राखेको हुन्न है। त्योभन्दा तल लिन पर्यो भने चाहिँ हामीले एयरक्राफ्टहरू युज गर्छौँ। अनि अर्बिटल क्यारेक्टरिस्टिकमा सर्कुलर अर्बिट भयो भने कस्तो हुन्छ अनि यो चाहिँ जस्तो अब सर्कुलर अर्बिट भयो भने स्पिड कन्स्ट्यान्ट हुन्छ, इलिप्टिकल भएपछि फेरि कन्स्ट्यान्ट हुन्न होइन। अथवा चाहिँ हामीले के हुन्छ यहाँ चाहिँ नियरली कन्स्ट्यान्ट अल्टिट्युडमा भयो भनेदेखि यो नियरली कन्स्ट्यान्ट अल्टिट्युडमा हुन्छ। किन कन्स्ट्यान्ट अल्टिट्युडमा हुन्छ भने नि यो सर्कुलर हुनासाथ के हुन्छ सबै ठाउँबाट बराबर सेन्टरमा पर्छ। त्यो जस्तो अर्थकै वरिपरि चाहिँ हामीले सेटेलाइट लन्च गर्दाखेरि सर्कुलर अर्बिटमा लन्च गरेको छ भने त के हुन्छ सेन्टर हुन्छ अर्थ त। त्यस्तो बेलामा चाहिँ के हुन्छ स्पिड पनि के हुन्छ त सबैतिर चाहिँ त्यसको चाहिँ ग्राभिटेसनल फोर्स नै बराबर हुन्छ। त्यो भएर चाहिँ के हुन्छ सबैतिर स्पिड चाहिँ कन्स्ट्यान्ट भएर जान्छ र नियरली कन्स्ट्यान्ट अल्टिट्युड हुन्छ भनेको चाहिँ रेडियस भनौँ न एक हिसाबले रेडियस चाहिँ बराबर हुन्छ। त्यसरी चाहिँ मुभ गर्छ यदि सर्कुलर भयो भने। तर इलिप्टिकल भयो भनेदेखि चाहिँ फेरि त्यस्तो यो थ्योरीले काम गर्दैन। इलिप्टिकल भयो भने त अघि किप्लर्सको ल फलो गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ त ठाउँ पिछे त्यसको मोसन चाहिँ फरक हुने हुन्छ है। अब टाइपिकल मिसनको कुरा गऱ्यौ भनेदेखि चाहिँ तिमीहरूले अब जस्तो काम अब कुनै एउटा स्पेसिफिक उद्देश्यका कुरा गऱ्यौँ भनेदेखि चाहिँ हामीले जस्तो अर्बिटहरू राख्दा पनि के हुन्छ जस्तो वेदरको लागि डिजाइन गर्ने अर्बिट फरक हुन्छ। अनि नेभिगेसनल अथवा जिपिएसको लागि चाहिँ डिजाइन गर्ने अर्बिट छुट्टै हुन्छ। जियो सिङ्क्रोनियस अथवा म्यापिङ गर्नलाई हामीले चाहिँ इमेज क्याप्चर गर्नलाई लन्च गर्ने सेटेलाइटको सिस्टम फरक हुनसक्छ। जस्तो त्यसको चाहिँ जस्तो इक्जाम्पलको लागि तिमीहरूले वेदरको भन्यो भने जेनरली वेदरको लागि चाहिँ हामीले के हुन्छ जियो स्टेसनरी सेटेलाइटहरू लन्च गरेको हुन्छ। त्यो धेरै टाढा हुन्छ होइन। त्यो चाहिँ के हुन्छ हामीले चाहिँ अघि देखाएँ मैले 36,000 एराउन्डमा चाहिँ के हुन्छ त्यति माथि हुन्छ। यसले क्याप्चर गर्ने इमेजहरू पनि भेरी लो रिजोल्युसनको इमेजहरू हुन्छ होइन। अब यो नेभिगेसन सेटेलाइटको कुरा गऱ्यो भने तिमीले जिपिएसको कुरा गऱ्यो भने एराउन्ड चाहिँ यो के हुन्छ 20,000 एराउन्डको चाहिँ के हुन्छ माथि अल्टिट्युडमा चाहिँ के हुन्छ जिपिएसका सेटेलाइटहरू हुन्छ। अनि जियो सिङ्क्रोनियसको कुरा गऱ्यो भने चाहिँ कोही 800,000 किलोमिटरमा पनि के हुन्छ यिनीहरू हुन्छ नि। म्यापिङमा युज गर्छौँ हामी भेरी हाई रिजोल्युसनका इमेजहरू यसले दिने गर्छ। अब इलिप्टिकल क्यारेक्टरिस्टिक गऱ्यो भने इलिप्टिकल भयो भने अघि सर्कुलरको कुरा गरेँ मैले। अब इलिप्टिकल गऱ्यो भने चाहिँ के हुन्छ त अब हामीले इलिप्टिकल अर्बिटमा गयो भने क्यारेक्टरिस्टिक चाहिँ कस्तो हुन्छ त भने स्पिड त फरक हुन्छ किनकि त्यहाँ ग्राभिटेसनल फिल्ड पनि फरक हुन्छ। अनि अल्टिट्युड पनि के हुन्छ त भेरिङ हुन्छ भनेको किनभने स्पिड फरक हुनासाथ के हुन्छ त्यो इलिप्टिकल पाथ बन्नासाथ त एकै ठाउँ त बराबर डिस्टेन्समा त हुँदैन पक्कै होइन। अनि एसेन्ट्रिक ग्राउन्ड ट्र्याक भनेको ग्राउन्ड ट्र्याक चाहिँ एकै किसिमको त हुँदैन त्यसले होइन। अलिक फरक खालको ग्राउन्ड ट्र्याकिङ सिस्टम हुन्छ किनकि अल्टिट्युड फरक पर्नासाथ ट्र्याकिङ पनि फरक हुन्छ होइन। अनि यो चाहिँ यो केका लागि युज गर्छौँ त यो खालको चाहिँ अर्बिट केमा युज गर्छौँ भने नि जस्तो डिप स्पेस सर्भेलान्सेस भनेको चाहिँ जस्तो कन्टिन्युस मोनिटरिङ गरिराख्ने एकदम राम्रोसँग डेप्थमा गएर हेर्ने त्यस्तोका लागि हामीले चाहिँ यस्तो खालको इलिप्टिकल अर्बिटमा लन्च गर्छौँ भने कम्युनिकेसनमा पनि गर्न सक्छौँ। ब्यालिस्टिक मिसन्सहरू भनेर जस्तो यहाँनिरको यसको चाहिँ यसरी चाहिँ इमेजहरू कन्टिन्युस क्याप्चर गरिरहने भन्यो भने त्यस्तो खालको लागि चाहिँ हामीले के हुन्छ इलिप्टिक खालका चाहिँ के हुन्छ अर्बिटहरू युज गरेर गर्छौँ। यसरी हामी यहाँ हेर्न सकिन्छ। यो भन्यो भने यसरी हेर्दा यो सर्कुलर खालको देखिन्छ। यहाँ सन सिङ्क्रोनियस भएपछि सर्कुलर खालको देखियो यहाँ।
अनि अघि भनेको टर्म्सहरू यहाँ आउँदैछ, जस्तो अर्बिटल एलिमेन्ट्स के हुन्छ भने जस्तो त्यसलाई चाहिँ अर्बिटलाई के कुराले चाहिँ यो कस्तो खालको अर्बिट हुने भन्ने कुरा केले डिटरमाइन गर्छ, त्यो म्याथमेटिकल प्यारामिटर द्याट इनेबल्स अस टु एक्युरेटली डिस्क्राइब द सेटेलाइट मोसन भन्यो भने त्यसलाई हामी अर्बिटल एलिमेन्ट भन्छौँ। हामी डिस्क्रिमिनेट वान सेटेलाइट फ्रम अदर, यसले के हुन्छ, यो अर्बिट फरक हुनासाथ के हुन्छ, एउटा सेटेलाइट र यो अर्को सेटेलाइट बिच यो फरक छ भन्ने कुरा चाहिँ यसले अर्बिटल एलिमेन्ट्स दिन्छ। भने प्रेडिक्ट वेदर अ सेटेलाइट विल बी इन द फ्युचर और हैज बीन इन द पास्ट भनेर चाहिँ के हुन्छ त, कस्तो खालको सिस्टमको सेटेलाइटहरू पहिला थियो अनि हामीले अब नयाँ डिजाइन गरेर लन्च गऱ्यौँ भने कस्तो खालको हुनसक्छ भन्ने कुरा चाहिँ यो अर्बिटल एलिमेन्ट्सले बताउँछ हामीलाई। डिटरमाइन द एमाउन्ट अफ डाइरेक्सन अफ पर्टिभेसन भन्छ, जस्तो त्यसको चाहिँ हामीले कसरी त्यो चाहिँ रन गर्छ अथवा त्यसले डेटा दिँदाखेरि चाहिँ के हुन्छ, कसरी डेटा दिन्छ, त्यो हाम्रा लागि युजफुल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले के हुन्छ हेर्नका लागि हामीलाई चाहिँ के हुन्छ, पहिले लन्च गर्नुभन्दा पहिला पनि हेर्न सकिन्छ, प्रिभियस पहिलाको स्टडीमा के कमी कमजोरी के भनेर हेर्न पनि के हुन्छ त, त्यो इलिमेन्ट्सको आधारमा हामीले चाहिँ जस्तो अब नेक्स्ट चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गरेर कुनै सेटेलाइट लन्च गर्ने भइयो भनेदेखि के हुन्छ, पहिलाका ती अर्बिटल एलिमेन्ट्सहरू हेरेर त्यसले गर्दा के कुरा ल्याकिङ थियो, अब कुन चाहिँ अर्बिटल एलिमेन्ट्समा चाहिँ इम्प्रुभ गरेर लन्च गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले भन्छ। अब यी चाहिँ भेरियस प्यारामिटर त्यति डेप्थमा जान्न म, तिमीहरूले यति डिटेलमा नि पढ्नु पर्दैन यसको, तर प्यारामिटर चाहिँ यी हुन्छन् भन्ने कुरा जस्तो अघि डिस्कस गरिसकेका कुराहरू नि छ। क्लासिकल अर्बिटल एलिमेन्ट्स लोकेट द सेटेलाइट विथ रेस्पेक्ट टु अर्थ हुन्छ, हामीले गर्दाखेरि चाहिँ अब यहाँ हेऱ्यो भनेदेखि चाहिँ मैले भने सेम मेजर एक्सिस, इसेन्ट्रिसिटी, इन्क्लाइनेसन होइन, आर्गुमेन्ट अफ द पेरिगी भन्छ, पेरिगी कहाँनिर पुग्छ भन्ने कुरा, एङ्गल अफ एसेन्डिङ नोड भन्छ, मिन एनामोलीको भ्यालु, इपोक टाइम भन्छ। यी चाहिँ अर्बिटल एलिमेन्ट्स चाहिँ के हुन्छ त, मेजर रूपमा चाहिँ त्यो अर्बिट डिजाइन गर्ने क्रममा यिनीहरूले रोल प्ले गरिरहेको हुन्छ। जस्तो अब चाहिँ एक सेसनको चाहिँ अर्बिट लन्च भयो अनि नेक्स्टमा इम्प्रुभ गरेर पठाउनु पऱ्यो भने कुन चाहिँ कुरा चाहिँ कमी कमजोरी भएको छ त्यो सेटेलाइट सिस्टममा, अब के इम्प्रुभ गर्नुपर्छ, इन्क्लाइनेसन चेन्ज गर्दाखेरि त्यसको इम्प्रुभमेन्ट हुन्छ कि, इसेन्ट्रिसिटी चेन्ज गर्दाखेरि इम्प्रुभ हुन्छ कि, यो कुरा चाहिँ के हुन्छ हामीले हेर्नका लागि हामीलाई त्यो अर्बिटल एलिमेन्ट चाहिने कारण यो। अनि यो चाहिँ डिजाइन गरेको त्यो ओमेगा कहाँ बसेको हुन्छ, यो कहाँ बसेको हुन्छ भने यिनीहरू मेजरमेन्ट कसरी हुने भन्ने कुरा देखाउनु खोजेको यसमा तिमीहरूले यहाँ हेर्न सकिन्छ। यो सेटेलाइट भयो, यो चाहिँ यहाँ सेन्टरबाट हामीले हेऱ्यौँ भने यो होरिजेन्टल प्लेन भयो, यसबाट बनेका विभिन्न एङ्गलहरूले चाहिँ के हुन्छ त, त्यो सेटेलाइट कसरी लन्च भएर कसरी मुभ गर्छ भन्ने कुरा यसले दिन्छ। अब तिमीहरूले यहाँ हेऱ्यौ भनेदेखि चाहिँ सेमी मेजर एक्सिस मा कन्फ्युज भएन, यो हामी क्लियर छौँ यसमा। इसेन्ट्रिसिटीको कुरामा पनि हामी क्लियर छौँ होला सायद होइन, यो हामीले इलिप्सको कुरा गर्दा पनि यो आउँछ। इन्क्लाइनेसनको कुरा गर्दा चाहिँ अघि मैले भने के त, इन्क्लाइनेसन अफ अर्बिटल प्लेन विथ रेस्पेक्ट टु द इक्वेटर है, इक्वेटोरियल प्लेनसँग त्यो चाहिँ सेटेलाइट अर्बिटले कति एङ्गल बनाउँछ भने त्यसलाई हामी इन्क्लाइन भन्छौँ। यदि इक्वेटोरियल प्लेनसँग त्यो चाहिँ प्यारलल छ भने त्यसको इन्क्लाइनेसन 0 मान्छौँ। अनि त्यसपछि हामी क्लकवाइज चाहिँ त्यसलाई हामीले चाहिँ के गर्छौँ, काउन्ट गर्दाखेरि चाहिँ एन्टी क्लकवाइज काउन्ट गर्छौँ। एन्टी क्लकवाइज काउन्ट गर्दाखेरि चाहिँ के हुन्छ, 90 सम्म पुगन्जेलसम्म इन्क्रिज हुँदै जान्छ इन्क्लाइनेसन भ्यालु। अनि 90 भन्दा बढी भएपछि फेरि के हुन्छ, उताबाट काउन्ट गर्दैनौँ हामी, फेरि एकैतिरबाट काउन्ट गर्छौँ है। फेरि 90 भन्दा बढी भइसकेपछि त फेरि उताबाट गर्ने भन्दा 90 भन्दा कम आउँछ, त्यो भएर चाहिँ हामी उताबाट गर्दैनौँ, के भन्छ एन्टी क्लकवाइज अघि जताबाट गनेको छ त्यतैबाट हामी काउन्ट गर्छौँ है। राइट एक्सटेन्सनको चाहिँ हामीले निकाल्दाखेरि बिट्विन भर्नल इक्वेनेक्स भन्छौँ हामी। यो चाहिँ तिमीहरूको कस्तो हुन्छ भने हामीले होरिजेन्टल प्लेन हुन्छ एउटा, अनि त्यो होरिजेन्टल प्लेनलाई एक्सपान्सन गर्छौँ, अनि त्यसपछि अर्को भनेको चाहिँ तिमीहरूको त्यो अर्बिट हुन्छ। त्यो अर्बिट चाहिँ त्यहाँ गएर कहीँ न कहीँ त इन्सेक्ट हुन्छ, त्यो पोइन्ट्सहरू दुईवटा पोइन्ट हामीले लिन्छौँ है। त्यसको आधारमा यो चाहिँ राइट एक्सटेन्सन यो पेरिगीहरू निकाल्छौँ त्यसमा है। अनि त्यसैको आधारमा अब हामीले चाहिँ ट्रु एनामोलीहरू निकाल्ने यी कामहरू चाहिँ के हुन्छ त्यसबाट निकाल्न सक्छौँ, जसले हामीलाई चाहिँ के हुन्छ त सेटेलाइट सिस्टमको अर्बिट डिजाइन गर्नलाई चाहिँ के हुन्छ हामीलाई हेल्पफुल हुन्छ। यो त्यही कुराहरू मैले डिटेलमा भने। यसरी बस्छ एसेन्डिङ भनेको चाहिँ कसरी एसेन्डिङ भयो, यो चाहिँ जस्तो यहाँनिर यो इक्वेटोरियल प्लेन भयो, अनि यहाँबाट यो चाहिँ यहाँ माथितिर गइरहेछ नि, एसेन्डिङ भनेको यो बढ्दै गइरहेछ नि भ्यालु, अनि यता आयो भने डिसेन्डिङ हुन्छ। यो अब यता तलतिर गयो भने यहाँबाट उता गयो भने चाहिँ डिसेन्डिङ हुन्छ।
अब हामीलाई चाहिँ एसेन्डिङ हुने पोइन्ट चाहिँ यहाँ इन्टरसेक्ट भएको पोइन्ट इक्वेटोरियल प्लेन र यो सेटेलाइट अर्बिट जहाँ इन्टरसेक्ट भएको छ त्यहाँबाट चाहिँ के हुन्छ हामी मेजर गरेर जति यो इन्क्लाइनेसन माथितिर भयो भने एसेन्डिङ मान्छौँ हामीले। यो ओमेगादेखि लिएर यो कुन कुन प्यारामिटर कहाँ बस्छ भन्ने कुरा हामी यहाँ हेर्न सकिन्छ। पेरिगी भनेको चाहिँ के रहेछ त सबभन्दा लास्टको पोइन्ट। अब यहाँबाट चाहिँ के हुन्छ यो चाहिँ हामीले चाहिँ यो अर्थ मानेका छौँ अनि यहाँनिर यो सेटेलाइट घुमिराखेको छ भन्यो भनेदेखि चाहिँ के हुन्छ सबभन्दा नजिक भन्यो भने यहाँ एसेन्डिङमा हुने भयो, यहाँ एसेन्डिङ हुन सुरु गर्नेमा भयो। अनि सबभन्दा टाढा कहाँ भन्यो भने पेरिगीमा सबभन्दा टाढा हुने भयो। यसरी चाहिँ हामी के हेर्छौँ त यसलाई हेर्छौँ। अनि यहाँ भर्नल इक्वेनिक्स पनि यसरी यहाँ इन्सेक्ट भएर आउँछ। यहाँबाट घुम्दै आउँदाखेरि हामी चाहिँ के हुन्छ यी विभिन्न प्यारामिटरको आधारमा यो सेटेलाइटको अर्बिट कस्तो हो भन्ने कुरा चाहिँ के हुन्छ अर्बिट अरू किप्लरियन एलिमेन्ट्स भन्छौँ हामी यसलाई। जुन किप्लरको थ्योरी जुन अघि 3टा कुरा डिटरमाइन गरेको थियो उसले त्यो कुरा चाहिँ के हुन्छ यसैमा आधारित भएर चाहिँ उसले चाहिँ फर्दर डेभलप गरेको। अनि त्यही ल जस्तो सेटेलाइट लन्च गर्नका लागि के गर्यो त उसले स्टडी पहिला के गर्यो त भने अलरेडी एक्जिस्ट भएका प्लानेटहरू कसरी घुम्दा रहेछन्, कुन पाथमा घुम्दा रहेछन्, के एलिमेन्ट्सले काम गरेको हुन्छ भन्ने थ्योरी उसले डेभलप गरिसकेपछि त्यही थ्योरी लगेर अनि के हुन्छ सेटेलाइट अर्बिटका लागि त्यही सेम थ्योरी लगाएर चाहिँ के हुन्छ किप्लरकै थ्योरीको आधारमा चाहिँ यसरी डिजाइन गरिएको छ। त्यही भएर चाहिँ के हुन्छ लन्च गरेपछि के हुन्छ सेटेलाइट चाहिँ सर्टेन उसको आयु कति हो त्यति आयुसम्म त्यसले चाहिँ पर्फेक्टली काम गरेको हुन्छ। अनि केही गरी डेभिएट हुने भयो, यो अर्बिट चाहिँ केही गरी उसले छोड्ने भयो भनेदेखि चाहिँ के हुन्छ कहिलेकाहीँ तिमीहरूले न्युजमा पनि सुनिराख्या होला त्यस्तो भने चाहिँ के हुन्छ ग्राउन्डेड गर्ने भन्छ। त्यसले चाहिँ फङ्सनिङ राउन्डसँग गर्न सकेन भने झार्छ होइन, झारेपछि अनि फेरि त्यसको ठाउँमा नयाँ लन्च गर्छ है। यी सबै प्यारामिटरहरू करेक्सन गरेर त्यहाँ के डिफेक्ट भएको थियो पहिलाको त्यो अर्बिटल प्यारामिटरमा त्यो कुरा करेक्सन गरेर फेरि नयाँ लन्च गर्छ है। यो थ्योरीमा चाहिँ यसरी अर्बिटहरू चाहिँ के हुन्छ डिजाइन गरिएको हुन्छ। यही कुरालाई चाहिँ क्लासिफाई गर्दा अर्बिटल एलिमेन्टलाई कसरी राख्ने भन्दा जस्तो अर्बिटको साइज कत्रो हुन्छ भन्ने कुरा साइज एन्ड सेप चाहिँ केले गर्ने भयो त सेमी मेजर एक्सिस र इसेन्ट्रिसिटीले गर्ने भयो। ओरिएन्टेसन कस्तो हुन्छ भने यो 2टा प्यारामिटरले ओरिएन्टेसन कता फर्किन्छ अथवा इन्क्लाइनेसन कता इन्क्लाइन भएर घुम्छ भन्ने कुरा यसले गर्ने भयो। ओमेगा र भीले चाहिँ पोजिसन विदिन अर्बिटल प्लेन भनेको त्यो घुम्दाखेरि चाहिँ कता कहाँ कति समयमा हुन्छ भन्ने कुरा चाहिँ यसले दिने भयो। यसरी क्लासिफाई गर्न सकिन्छ। अनि हामी यसलाई यही 6वटा एलिमेन्ट्सलाई हामी के भन्न सक्छौँ मेट्रिक किप्लर एलिमेन्ट्स भनेर यो चाहिँ मेजर एक्सिस इसेन्ट्रिसिटी इन्क्लाइनेसनलाई लिन सकिन्छ। एङ्गुलर किप्लर एलिमेन्ट्स भनेर यो 3टालाई लिन सकिन्छ किनकि यसको मेजरमेन्ट चाहिँ हामीले फरक स्टाइलमा गर्छौँ, यसको मेजरमेन्ट फरक स्टाइलमा गर्छौँ। अनि अघि भनिसकेँ यो चाहिँ मैले इन्क्लाइनेसन 0 हुँदा इक्वेटोरियल भयो सेटेलाइट अर्बिट, अनि इन्क्लाइनेसन लेस देन 90 भयो भने प्रोग्रेड भयो, अनि इन्क्लाइनेसन 90 भयो भने पोलार भयो, ग्रेटर देन 90 भयो भनेदेखि चाहिँ रेट्रोग्रेड भयो भनेर मैले अघि क्लासिफिकेसन सिस्टम यसरी पनि हामी क्लासिफाई गर्न सकिन्छ। अब यहाँ चाहिँ यसले के भन्छ भने अर्बिटल पर्टुर्बेसन भनेको चाहिँ विल योर सेटेलाइट स्टे वेयर यु पुट इट भन्छ। जस्तो कहाँनिर कुन समयमा कहाँनिर त्यो सेटेलाइट हुनुपर्ने भन्ने कुरो ठ्याक्क त्यहाँ बसेको छ कि छैन भन्ने कुरा चाहिँ के हुन्छ यसले बताउँछ होइन। इज देयर एनिथिङ द्याट विल चेन्ज द सेटेलाइट अर्बिट हुन्छ। जस्तो अब कहिलेकाहीँ के हुन्छ हामीले सोचे जस्तो जुन स्पिडमा हामीले लन्च गरेको जुन टाइम इन्टरभलमा उसले चाहिँ टाइम पिरियड चाहिँ उसले लिएर त्यो एक सर्कल चाहिँ मुभ गर्न पर्ने त्यो काम गरिराखेको छ कि छैन भन्ने कुरामा हामी सधैँ सजग हुनुपर्छ। किनभने त्यो त्यसरी फङ्सनिङ गरेन भने पनि हामीले जुन उद्देश्यले पठाएका छौँ त्यो उद्देश्य पूर्ति हुँदैन। त्यो भएर चाहिँ यो कुरामा हामीले ख्याल गर्नुपर्छ भन्छ। अनि ती कुरा केले दिन्छन् त भने द डेभिएसन इन द अर्बिटल मोसन अफ अ सेटेलाइट फ्रम इट्स एक्चुअल और आइडियल पाथ बिकज अफ सेभरल डिस्टर्बेन्सेस इन द स्पेस। Keplerian orbit departs as much as a few kilometers from actual GPS orbit, used only as a first approximation to actual orbit हुन्छ। हो यो चाहिँ के हुन्छ भने एउटा कन्सेप्टले त्यो डिजाइन गरे हुन्छ किप्लरको थ्योरीको आधारमा यति अल्टिट्युडमा जान्छ यति स्पिडमा घुम्छ भने आउँछ। तर हामीले सोचेको जस्तो आइडियल कन्डिसन हुन्छ भन्ने हुँदैन। त्यही भएर त्यहाँ चाहिँ गएर कतिसम्म डिपार्ट यहाँ चाहिँ किलोमिटरसम्म नि जान सक्ने डेभिएट हुन सक्ने रहेछ त्यसले इम्प्याक्ट गर्छ कि गर्दैन त्यो कुरा चाहिँ हामीले के हुन्छ त्यसको चाहिँ
हामीले के भन्छौँ, हामीले डिजाइन भ्यालु र त्यहाँ भएको एक्चुअल अहिलेको उसको चाहिँ के हुन्छ, उसले मुभ गर्दाखेरि जति डिफ्रेन्सेस छ त्यो डिफ्रेन्सेसको चाहिँ हामी के हुन्छ जहिले पनि हामीले क्यालकुलेसन गरेर हेर्नुपर्छ। किनकि नत्र कहिलेकाहीँ त्यसले गर्दाखेरि के हुन्छ भोलि समस्या हुनसक्छ र हामीले चाहे जस्तो के हुन्छ हाम्रो चाहिँ जुन उद्देश्यले हामीले लन्च गरेको त्यो लन्च अनुसारको चाहिँ हामीले डेटा पाउन नसक्ने सम्भावना पनि हुन्छ। त्यही भएर जहिले पनि कन्टिन्युस मोनिटरिङ स्टेसनहरू राखिएको हुन्छ यो सेटेलाइटहरू हेर्नलाई। एकचोटि लन्च गरिदिइसकेपछि छोडिदिने होइन, उसले उसको हेल्थहरू हुन्छ, सेटेलाइट हेल्थ भन्छौँ हामीले भन्दाखेरि चाहिँ उसले चाहिँ पर्फेक्टली काम गरेको छ कि छैन त्यो कुराहरू चाहिँ के हुन्छ सधैँ चाहिँ त्यसको अब्जर्भेसन चाहिँ सम्बन्धित निकायले गरिराखेको हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ सेटेलाइट अर्बिट मोसन ओबाइज द 3 किप्लर्स ल, अघि भनिसकेँ मैले यो 3टा कन्डिसन किप्लर्सको ल उसले फलो गरेकै हुनुपर्छ। त्यसबाट डेभिएट भयो भने के हुन्छ परमिटेसन आउँछ है। दिस वुड बी ट्रु ओन्ली अन्डर द सर्टेन आइडियल कन्डिसन, भनेको हामीले जस्तो चाहिँ सोचेको थियो इन्भाइरोमेन्टल कन्डिसन, ग्राभिटेसनल फोर्सको इफेक्ट लगायतका कुराहरू सबै चाहिँ आइडियल भनेको चाहिँ हामीले जस्तो सोचेको त्यस्तै भयो भने मात्रै के हुन्छ त यो किप्लर्सको ल फलो हुन्छ। अदरवाइज के हुन्छ केही त्यसमा चाहिँ के हुन्छ डेभिएसन हुनसक्छ। अल फोर्सेस एक्सेप्ट द अर्थ ग्राभिटेसनल फोर्स आर नेग्लेक्टेड हुन्छ, त्यसलाई हिसाबले गणनै गरे हुँदैन। द अर्थ ग्राभिटेसनल फिल्ड इज रेडियली सिमेट्रिक हुन्छ, एउटै किसिमको हुन्छ, त्यही भएर त्यो छैन भन्ने हामीले मानेर गरे हुन्छ। नो एटमोस्फियर भनेपछि के हुन्छ हामी धेरै माथि भइसकेपछि के हुन्छ त्यहाँ एटमोस्फियर पनि हुँदैन हैन, त्यसले डिस्टर्ब गर्ने कुरा नै आउँदैन। सेटेलाइट मास इज नेग्लिजिबली स्मल कम्पेयर टु अर्थ मास भनेपछि अर्थको तुलनामा त्यो सेटेलाइटको वेट चाहिँ के हुन्छ एकदम कम अथवा नगण्य मात्रामा हुन्छ। त्यो सिद्धान्त हामीले मानेर यो आइडियल कन्डिसन यसमा हुन्छ भनेर हामीले चाहिँ लन्च गरेका हुन्छौँ। इट इज अलमोस्ट इम्पोसिबल टु मेन्टेन अल दिज कन्डिसन्स बिकज अफ द सेटेलाइट अर्बिट पर्टुर्बेसन, भनेको कहिलेकाहीँ त अर्बिटमा चाहिँ उसले हामीले सोचे जस्तो चाहिँ मुभ नभएपछि के हुन्छ यो माथिको आइडियल कन्डिसन 100% हुन्छ भन्ने होइन। इफ एन अर्बिट फलोज अल एबभ मेन्सन्ड किप्लर्स ल इट वुड बी कल किप्लरियन अर्बिट भन्छौँ। ठ्याक्क त्यो किप्लर्स ल अनुसार काम गर्यो भने मात्रै त्यसलाई हामी के भन्छौँ किप्लरियन अर्बिट भन्छौँ। त्यो पाउन धेरै गाह्रो हुन्छ। यो डिस्टर्बेन्सेसको कुरा चाहिँ जस्तो अब यहाँ चाहिँ हामी फोर्सेसको कुरा आउँछ, नन स्पेरिकल ग्राभिटेसनल फिल्ड, नन स्पेरिकल इनहोमोजिनियस अर्थ भन्छौँ हामी होइन। अर्थको पनि त त्यो उबड खाबडले गर्दा त्यो चाहिँ के हुन्छ त ग्राभिटी फरक फरक ठाउँमा फरक फरक ग्राभिटी छ। अनि यतातिर अर्को चाहिँ जस्तो ग्राभिटेसनल एट्र्याक्सन अफ द एक्सिलरी बडिज भन्छौँ, जस्तो मुनहरू प्लानेट्सहरूले के हुन्छ त यहाँ हामी ग्राभिटेसनल फिल्ड एउटा कल्पना गरेका हुन्छौँ, मुन र त्यो उसको कारणले पनि के हुन्छ त त्यसमा हाम्रो चाहिँ सेटेलाइट सिस्टममा चाहिँ असर गरिराखेको हुनसक्छ। रेडिएसन प्रेसर सोलर रेडिएसनले पनि त्यसलाई चाहिँ के हुन्छ असर गरेको हुनसक्छ हाम्रो चाहिँ सेटेलाइटलाई होइन। यो चाहिँ सोलर विन्डको कुराहरू, अर्थ एटमोस्फियरको कुराहरू, अर्थको म्याग्नेटिक फिल्डले पनि धेरै नजिक भयो भने अर्थको म्याग्नेटिक फिल्डले पनि असर गरिराखेको हुन्छ। त्यो भएको हुनाले यो कुरामा यो डिस्टर्बेन्सेसहरू आउन सक्छ। यसलाई चाहिँ हामीले के हुन्छ हामीले चाहिँ एकदम सजग भएर हामीले चाहिँ गर्नुपर्छ। रुबिनाजी नमस्ते सर, मैले उनीहरूलाई आज 2 बजेदेखि क्लास भनेको थियो सर। हजुरको क्लास कति टाइममा सकिन्छ अहिले? अब सिद्धिन आँट्यो। ए सिद्धिन आँट्यो, म यसैको कन्टिन्यू गर्छु भनेर उनीहरूलाई एकचोटि इन्फर्म गरौँ भनेर। ए त्यो सुनिरहेछ म्याडमले भनेको? हजुर सर। मान्छे 18 जना मात्रै रहेछ मिलन है। अब यसको रेकर्डेड छ होइन, 18 जना मात्रै रहेछ। त्यस्तै हो सर। भनेको म्याडम र म समेत 18 भनेपछि 16 जना छ विद्यार्थी जम्मा। हिजो पनि त्यस्तै थियो सर, त्यस्तै हो। त्यो हाजिर चाहिँ एकचोटि तपाईँले नि पछि पनि उ गर्नु होला है, हाजिर मेन्टेन गर्नु होला है। ए हस् सर, ल यो पछि कन्टिन्यू गर्छु नजाऊ है सर, जानुभयो भने पनि। भयो अरे नानीले के भन्दा हो? यो अलि उता बनाएर यस्तो पनि त जान्छ नि बाटो। ओ मिलन orbit determination गर्दा orbit determination is the branch of satellite space geodesy. Geodetic astronomy specializes orbit parameters. है अघि देखाएको मैले orbital parameters को आधारमा के हुन्छ त orbit कस्तो हुने भन्ने कुरा डिफाइन गर्ने and is predicting the orbits of the objects. predicting गर्ने भनेको के
अब लन्च हुनेवाला अर्बिट यस्तो हुन्छ भनेर प्रेडिक्ट गर्ने primarily around the earth. Among other users, it is critical for making use of GPS signals to determine the position भन्छ। हो त्यही भएर के हुन्छ हामीले सोचे अनुसार अर्बिट डिजाइन गर्न सक्यौं भने मात्रै के हुन्छ त हाम्रो त्यसको पोजिसनिङको कुरा चाहिँ अनि प्रपर हिसाबमा पोजिसन हुने कुरा हुन्छ। ओके orbit determination must take into account the apparent celestial motion of the body is influenced by the observer's own motion भन्छ है। यो कुरा पनि ख्याल गर्नुपर्छ भन्छ orbit determine गर्दाखेरि। For instance, an observer on the earth tracking a satellite must take into account the motion of the satellites around the earth, the rotation of the earth and satellite है। हामीले अर्थ को चाहिँ यो अर्बिट डिटरमाइन गर्दाखेरि चाहिँ अर्थ को मोशन हुन्छ भन्ने कुरा, त्यसको रोटेशन हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्छ यसले। द अब्जर्भर्स लोकल ल्याटिट्युड एन्ड लङ्गिट्युड, त्यो कुरो नि हेर्नुपर्छ कहाँबाट हामीले चाहिँ डिजाइन गर्न सुरु गर्ने। एज दिस एफेक्ट द एपारेन्ट पोजिसन अफ द बडी है। अ की अब्जर्भेसन इज दैट टू फोकस टू अ क्लोज एप्रोक्सिमेसन ऑल ऑब्जेक्ट्स मूव इन द ऑर्बिट्स दैट आर कोनिक सेक्सन। हजुर हजुर हेलो मिलन सुनिरहेछ? यस सर सुनिरहेछ? सुनिरहेछ सर। ओके ओके। यहाँ चाहिँ हामीले मैले अहिले के डिस्कस गर्दैछु भने जस्तो अर्बिट डिटरमाइन गर्दा के कुराले असर गरे हुन्छ, जस्तो हामीले ख्याल नगरेको कुराहरू चाहिँ जस्तो अर्थको चाहिँ के हुन्छ त्यसको मोसन हुन्छ, अर्थ रोटेट गरिराखेको छ, त्यो अर्थ रोटेट गरेको कुरा क्यालकुलेसन गरेन भनेदेखि त के हुन्छ पछि डिजाइन गर्दाखेरि त्यसले इम्प्याक्ट पारिराखेको हुन्छ भनेपछि एकदम सूक्ष्म कुराहरू पनि हामीले चाहिँ त्यहाँ चाहिँ ख्याल गरेर द फ्याक्ट्स मेक द क्यालकुलेसन डिटरमिनेसन अफ द अर्बिटल प्यारामिटर निकाल्दाखेरि यी साना साना कुराहरू पनि ख्याल गर्नुपर्छ। अब तिमीहरूले त्यो प्यारामिटर निकाल्ने सम्मको इन डेप्थमा जान पर्दैन। यसका चाहिँ लामो लामो फर्मुलाहरू छन्, म्याथमेटिकल फर्मुलाहरू छन् जसमा चाहिँ के हुन्छ हामीले यी विभिन्न रोटेसन लगायतका कुरा, ग्राभिटेसनका कुराहरू, यी सबै कुराहरू राखेर हामी के हुन्छ त कति राख्ने कसरी राख्ने भन्ने कुराहरू चाहिँ डिजाइन हुन्छ। त्यसैको आधारमा के हुन्छ त अनि सेटेलाइटको अर्बिट डिजाइन भइसकेपछि अनि त्यो अर्बिटमा चाहिँ के हुन्छ सेटेलाइट लन्च हुन्छ। त्यसमा चाहिँ त्यो यो चाहिँ दुईटा एक्जाम्पल दिएको रहेछ अर्बिट डिटरमिनेन्टको। लम्बर्ट्स मेथड भनेर एउटा दिएको छ अनि गस मेथड भनेर दिएको छ। यसमा चाहिँ जेनरली के हुन्छ त अब त्यो अर्बिट डिजाइन भइसकेपछि त्यसमा कति भेलोसिटी राख्ने हैन, कति भेलोसिटीमा अघि भनिसकेँ दुईटा कन्सेप्ट हुन्छ। एउटा सर्कुलर अर्बिट भयो भनेदेखि चाहिँ भेलोसिटी इक्वल नियरली इक्वल हुन्छ। यदि इलिप्टिक भयो भने के हुन्छ ठाउँ पछि भेरिएसन हुन्छ। त्यो कुरा हामीले चाहिँ के हुन्छ यसमा याद गरेको। दिस हेल्प द पोजिसन एन्ड भेलोसिटी विथ रेस्पेक्ट टु द एट्र्याक्टिङ बडी। हो त्यो चाहिँ ग्राभिटेसनल फिल्ड अथवा चाहिँ जस्तो अब प्रत्येक सेटेलाइटहरूलाई त के हुन्छ अर्थको ग्राभिटी फिल्डले चाहिँ कन्ट्रोल गरिराखेको हुन्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। इफ टु सच अब्जर्भेसन आर एभाइलेबल एलङ विथ द टाइम डिफरेन्सेस बिट्विन देम द अर्बिट क्यान बी डिटरमाइन्ड युजिङ लम्बर्ट्स मेथड भनेर यो अब डिटेलमा दुईटा मेथड यहाँ मैले लेखेको छु। अब डिटेलमा जान पर्दैन तिमीहरू। अर्बिट डिटरमाइन गर्दाखेरि लम्बर्ट मेथडबाट पोजिसन र भेलोसिटीको आधारमा गर्न सकिन्छ। इभन गसको मेथडबाट इभन इफ नो डिस्टेन्स फर्मुला इज एभाइलेबल, डिस्टेन्स भएन भनेदेखि पनि एन अर्बिट क्यान स्टिल बी डिटरमाइन्ड इफ 3 or more observation of the body right ascension and declination have been made a method made famous by Gauss भनेर त्यो एंगल अब्जर्भेसन को आधारमा पनि के हुन्छ हामी अर्बिट डिटरमाइन गर्न सकिन्छ भनेर भन्छ। यसरी यो चाहिँ यो के सन्दर्भमा ल्याएको भने नि अहिले अलरेडी चलिराखेको अथवा लन्च भइराखेको सेटेलाइटको अर्बिट हामीले चाहिँ के हुन्छ कस्तो खालको अर्बिट डिजाइन गरेको रहेछ भनेर हेर्न पर्यो भने पनि हामी निकाल्न सकिन्छ। जस्तो अब हामी चाहिँ यहाँ यो चाहिँ अर्बिट डिटरमाइन गर्दा एलिमेन्ट्स नीड टु फर द अर्बिट डिटरमिनेसनमा सोर्स एन्ड टाइप अफ डेटा अनि अल्गोरिदम्स र मोडलिङ गर्ने हुन्छ कि। अब अहिले त कम्प्युटर सिस्टममा सबै कुराहरू चाहिँ के हुन्छ कम्प्युटर सिस्टमबाट हुन्छ। त्यो सेटेलाइट अर्बिट कस्तो हो भनेर हामी प्यारामिटरदेखि मोडल गरेर कम्प्युटरमा देखाउन सकिन्छ। कम्प्युटर प्रोग्राम विच प्रोसेस द अब्जर्भेसन्स भन्छ। हामीले जस्तो त्यो चाहिँ सेटेलाइटहरूको अब्जर्भेसन गरेका छौँ भनेदेखि चाहिँ त्यसको आधारमा हामी के हुन्छ कम्प्युटरमा ती सिग्नलहरू राखेर हामी मोडल गरेर यस्तो खालको चाहिँ अर्बिट रहेछ है भनेर हामी अब अहिले चाहिँ कम्प्युटरमै मोडल गरेर देखाउन सकिन्छ कुरा। यसरी हामी चाहिँ के हुन्छ सेटेलाइट अर्बिट कसरी डिजाइन हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले डिस्कस गऱ्यौँ। तिमीहरूको केही जिज्ञासा छ भने जिज्ञासा राख, होइन भने समअप गर्छु मैले।
ओके सर यो हामीले सुन है अब म हेलो हामीले के हजुर भन सर यो सेटेलाइट माथि हुन्छ त्यहाँ त ग्राभिटी कम भइहाल्छ त्यो ग्राभिटीको इफेक्ट चाहिँ जस्तो मैले अघि भने नि दुई थरीके जस्तो जति नजिक आयो ग्राभिटेसनल फोर्स जस्तो इलिप्टिकल चाहिँ पाथ भयो सेटेलाइट अर्बिट भयो भने के हुन्छ एकचोटि त नजिक आउँछ दुईचोटि नजिक आउँछ अनि फेरि त्यो इलिप्सको चाहिँ छेउछेउमा पुग्यो भने त टाढा जान्छ हैन त्यही अनुसार चाहिँ के हुन्छ त्यो ग्राभिटेसनल फोर्स त कम बेसी भइहाल्छ त्यो कम बेसी भएपछि के हुन्छ त्यसको भ्यालोसिटीमा इम्प्याक्ट गरिरहेको हुन्छ के त्यसले त्यही भएर टाइम पिरियड पनि चेन्ज भइहाल्छ कम हुन्छ नजिक हुँदा भ्यालोसिटी बढी हुन्छ भने नि मैले अघि हजुर सर त्यसरी चाहिँ इम्प्याक्ट गरिराखेको हुन्छ अनि हामीले आज डिस्कस गरेको भनेको दुईटा कुरा बुझ है तिमीहरूले मैले के गरेँ एउटा चाहिँ किप्लर्सको ललाई फोकस गरेँ त्यो किप्लर्स ल भनेको चाहिँ के हो भने अहिले सोलर सिस्टममा प्लानेटहरू कसरी मुभ गर्छ कुन थ्योरीमा मुभ गरिरहेछ भन्ने कुराको तीनटा सिद्धान्त भने मैले एउटा सिद्धान्त के भने फर्स्टमा मैले के भने किप्लर्स ल फोकस गरेर हजुर सनलाई फोकस है हजुर सर फलो गर्छ भने हैन पहिलो हजुर अनि दोस्रोमा मैले भने के हुन्छ त्यो चाहिँ टाइम इन्टरभल बराबर हुँदा त्यसले कभर गर्ने एरिया अनि बराबर हुन्छ तेस्रोमा मैले के भने त्यसको चाहिँ पिरियडको स्क्वायर भनेको चाहिँ के हुन्छ फरक फरकको लियो भने पिरियडको स्क्वायर चाहिँ त्यसको चाहिँ के हुन्छ सेमी मेजर एक्सिसको चाहिँ क्युबसँग चाहिँ इक्वल हुन्छ भनेर भने हैन यो थ्योरीमा चाहिँ काम गरिराखेको हुन्छ भनेर त्यो चाहिँ के हो किप्लर्स लले भनेको अहिलेको प्लानेटहरूले फलो गर्ने सिद्धान्त हो त्यही सिद्धान्त अनुसार नै के हुन्छ त यतापट्टि चाहिँ अब आर्टिफिसियल अब जसरी सेटेलाइटहरू हामी लन्च गर्छौँ भन्यो भने त्यही थ्योरीमा आधारित भएर लन्च गरिएको हुन्छ त्यसका लागि 6वटा प्यारामिटरको कुरा गरेँ मैले इन्क्लाइनेसनदेखि लिएर अरू विभिन्न खालका प्यारामिटर सेमी मेजर एक्सिसको डिजाइनको कुराहरू त्यसले चाहिँ के हुन्छ सेटेलाइट अर्बिट कस्तो डिजाइन गर्ने भन्ने कुरा त्यसले दिन्छ त्यो भएको हुनाले के हुन्छ हामीले यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ सेटेलाइट लन्च गर्ने भनेको ठुलो कुरो होइन त्यो त्यसमा चाहिँ के हुन्छ कन्टिन्युअसली बस्ने त्यो अर्बिटमा बसेर हामीले सोचे अनुसार चाहिँ त्यसले चाहिँ हामीलाई सिग्नल दिइदिने जस्तो जिपिएसको चाहिँ भयो भनेदेखि हामीलाई के हुन्छ त पोजिसन दिइदिने कुरा सेटेलाइट रिमोट सेन्सिङको भयो सेटेलाइट भयो भनेदेखि इमेज दिने कुरा अनि मात्रै के हुन्छ त प्रपर हामीले चाहिँ अर्बिटमा राख्न सक्यौँ भने मात्रै के हुन्छ हामीलाई त्यही अनुसारको रिजल्ट प्राप्त हुन सक्छ भनेर यसरी समाप्त गर्न सकिन्छ ठिक छ एकचोटि सर पढ्ने होइन त्यति सजिलो त छैन तर कन्सेप्ट अनि अर्को मैले के कुरा गरेँ भने टाइप्सको कुरा गरेको छु लो अर्बिट अनि जियो स्टेसनरी इन्क्लाइनेसनको आधारमा फरक खालको इक्वेटोरियल पोलार भनेर त्यसरी हामी क्लासिफिकेसन गऱ्यौँ त्यो कुरा पनि के हुन्छ त कसरी लन्च गर्ने भन्ने कुरा याद गर्न पर्छ है यो चाहिँ प्यारामिटरहरू तिमीहरूले किप्लर्सको ल जान्नै पर्छ टाइप्स अफ चाहिँ अर्बिटहरू जान्नै पर्छ होइन अनि त्यहाँ चाहिँ के इलिमेन्ट्सहरूले इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा चाहिँ कन्सेप्ट राखिराख्नुपर्छ है अनि त्योभन्दा बढी फर्दर जान्न मन लाग्यो भने हामीले मेटेरियलहरू डाउनलोड गरेर अर्बिटको बारेमा हेर्न पनि सकिन्छ ठिक छ सर हाम्रो क्लास रेगुलर क्लास हुन्छ सर एकछिन ब्रेक गरेर गर्दा हुन्थ्यो सर म त्यही भनिदिन्छु नि त म्याडमलाई म्यामलाई 10 मिनेट जति त्यही गर्दा बेटर सर हजुर सर म यही छु सर म्याम हुनुहुन्छ म्याम 10 मिनेट पछि जोइन गरौँ म्याम हजुर सर म यही छु मैले 2 घण्टा गरेको होला हैन यसको हजुर सर मैले गरेको छुट्टै पनि छ नत्र मैले हिजोको लिंक सेयर गरेकोमा गर्ने भन्नु ओके ल हुन्छ हिजोको लिंक सेयर गरेकोमा गरे 10 मिनेट पछि भने हैन हुन्छ म्याम 12:15 बजे है ठ्याक्कै 12:15 बजे ल क्याल्कुलेटरहरु चाहिँ लिएर आऊ है थाहा छ नि हस् म्याम हुन्छ ल ओके बाइ सर